Alright, welcome back to our हैन जहिले मलाई लाग्छ त्यही बेला ब्लग हामी चाहिँ यहाँ बुटोलतिर छौँ अनि अहिले चाहिँ ठ्याक्क 12:30 बजे भनौँ हैन बुटोल चाहिँ हामी जस हिजो नै आइपुगिसकेको थियौँ अनि अब के बाटोको भ्लग बनाउने भनेर अहिले चाहिँ हामी अब लुम्बिनी जाँदैछौँ लुम्बिनी जस यहाँबाट 46 किलोमिटर 48 किलोमिटर त्यस्तै हो 50 नै भनौँ न हैन यताउता गरेर अनि 1 घन्टा जति लाग्छ भन्ने कुरो सुन्नमा आइपुग्यौँ त्यही भएर चल्दिउँ न त भन्ने विचारले हैन दाइ ल अनुप दाइ हुनुहुन्छ विवेक दाइ अनि हाम्रो बिकु दाइ ऊ पर बाइक निकाल्दै हुनुहुन्छ ल जाउँ जाउँ लेट्स रोल 40 मिनट जति लाग्यो हैन यहाँ आइपुग्न हामी जस लुम्बिनी बजारमा पर्सा चोकमा छौँ अहिले अब पानी पनि पर्यो हैन अब जस खाना खाएको छैनौँ हैन त्यही भएर चाहिँ अब खाना खान्छौँ अनि एकछिन कुर्छौँ अनि त्यसपछि हामी जस लुम्बिनी घुम्नुपर्छ भित्र हैन त्यहाँ मोनेस्ट्रीहरू टन्नै छ अब के कस्तो छ पुगेको छैनौँ हामी हाम्रो फर्स्ट ट्रिप हो भनौँ न लुम्बिनीमा त्यही भएर चाहिँ पानीले चाहिँ धोका दिइरहेछ के आएको दिनदेखि पानी परेछ हैन त्यही भएर चाहिँ ठिकै छ जस गर्मी ठाउँमा आएर जस अब हुन्छ नि चिसै छ भनौँ न ठिकैको त गर्मी छैन क्या पानी परेको कारणले जस ठिकै भइरहेछ हामीलाई पानीमा भिज्नु परिरहेछ रेनकोट छ त्यही पनि गाह्रै छ हैन दाइ रमाइलो छ पानीले चाहिँ अलिकति दुःख दियो भनौँ न हिजोसम्म चाहिँ गाह्रो थियो आज त अब जस भैरवासम्म चाहिँ हामी मजाले हैन पुरा कुदाएर आयौँ त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ बाटो पिच त पिच तर अलिक खाल्ट्याङ खुल्टुङ खालको पिच रहेछ यहाँसम्म चाहिँ त्यस राम्रै छ लु हामी चाहिँ टक्क हाइवेमै छौँ हैन अब खाना खानको लागि चाहिँ अब होटेलतिर रेस्टुरेन्टतिर चाहिँ खोज्दै छौँ हैन कहाँ पाइन्छ त्यही हो ल यस्तो छ है हाम्रो गुन्डा है गुन्डा हाम्रो ग्रुपको मेन गुन्डालाई ल हामी चाहिँ यहाँ आयौँ होइन बिरयानी रेस्टुरेन्ट अब यहाँ अब गएर बिरयानी पाइन्छ अरे होइन बिरयानी खानुपर्छ मिठो गरी यतातिरको मिठै होला सायद होइन गर्मी ठाउँमा आएर हामी चाहिँ हुन्छ नि त्यस्तो गर्मी चाहिँ फिल भइरहेछ होइन त्यही खुसी लाग्दो कुरा हो पानी परेर चिल छ आनन्दको होइन वेदर यहाँ ऊ हाम्रो अर्को गुन्डा टार्जन हो नि त टार्जन 1 2 होइन दाइ त गोरिला हो अरे म त अब सुपरम्यान भयो अरे सुपरम्यान चड्डी भित्र लाउने सुपरम्यान हो क्या ल है ल चिकन बिरयानी आइपुग्यो हाम्रो यो त हेर्दै खान सक्छ त जस्तो भयो नि त मलाई यार यति धेरै बिकु तपाईँलाई त यो त केही पनि होइन यो त अलिकति होला म कति 20% ल रैता हो रैता रहेछ ल खानुपर्छ है ल अब गम के गम त्यसपछि होइन खाना खाएर हामी जस उतातिर लाग्नुपर्छ त्यहाँ नै घुम्नुपर्ने छ कति टाइम लाग्छ थाहा छैन होइन 1 घन्टा लाग्छ कति लाग्छ अब म बिस्तारै फोटोहरू खिचेर घुम्नुपर्छ है त ल है अब रेडी भइसक्यौँ अब निस्किनुपर्छ हामी अलि अगाडितिर होइन लुम्बिनी घुम्नु पर्यो नि त मेन ठाउँ जहाँ चाहिँ अब खोइ कतिवटा देशको मोनेस्ट्रीहरू छ अनि त्यही त हो नि अशोक पिल्लरदेखि लिएर अब यस हिस्टोरिकल प्लेस भनौँ न रिलिजियस साइट यसो अब पानी परिरहेको छ होइन मजाले घुम्नु पाइएला जस्तै चाहिँ लागेन मलाई चाहिँ यिनी घुम्नुपर्छ होइन त केटाहरू हो ल ल सही हो यस्तो टुकटुक चाहिँ चढ्नु भने यसलाई के भन्छ टुकटुकै भन्छ होइन ल यस्तो छ है वातावरण होइन मौसम लेट्स गो लो हामी चाहिँ आइपुग्यौँ हामी ठक्क भित्र लुम्बिनी यो मेन हेरिटेज साइटमा
अब हामी यस्तै पानी पर्यो के गर्नु अब मजाले घुम्ने प्लान थियो अब हाम्रो टुकटुकमा अब घुम्ने छौँ चट्ट 4 जना बसेर हैन 4 जना अटाउँछ 8 6 ल भइहाल्यो ल जानु ल ल दाइ छिटो ल पुला गर्ने मिलेको टुकटुक चढ्ने मेरो चाहना थियो आज पुरा भयो हैन रहर थियो भन्नु न चाहना वेलकम युआर वेलकम हाम्रो भाइ के छ प्रतिक्रिया यसो देऊ के हुनु अब हैन चट्ट अब प्लान चाहिँ अर्कै थियो अर्कै भइदियो अनि हाम्रो के भन्छ अब सडन चेन्ज अफ प्लान भएर अब अल अफ अ सडन अब यो वेदरको कारणले गर्दाखेरि पनि हैन हामी चाहिँ यो टुकटुकमा चाहिँ चढ्ने बाध्य भयौँ अनि यसरी घुम्नु पर्यो हैन बाध्य चाहिँ होइन होला तिमीलाई इच्छा पनि थियो होइन इच्छा पनि थियो त्यो त आफ्नै ठाउँमा छ त्यही नि अब यस्तो पानीमा भिजी हुने कुरो त आउँदैन अब फोटो खिच्नु पऱ्यो भने सट्ट एकछिन झरेर स्न्याप हानिहाल्नु ल हामी चाहिँ सौरा जस्तै रहेछ जङ्गल रहेछ हामी चाहिँ डुल्दैछौँ अब होइन टुकटुकको मजा लिँदैछौँ तपाईँ के आउँछ हामी चाहिँ आइपुग्यौँ होइन चट्ट सुरुमै अब थाइल्यान्ड पुग्यौँ हामी होइन ल यस्तो छ यहाँ नो टिकटक रे हामी टिकटक चाहिँ बनाउन आएको होइन यो चाहिँ छुट्टै बनाउन आएको हो किटो ग्याङहरू यता चप्पल खोल्नु होला यहाँ. Alright, so it was really an amazing time here in Thailand. Okay. ल है जस रमाइलो छ ठाउँ होइन सबैजना आइदिनु होला लुम्बिनी जस पानी नि रोक्यो कम भयो अब हामीलाई घुम्नलाई चाहिँ ठिक होला जसलाई होइन सुटेबल टाइम हुन त सुटेबल टाइम हो अहिले नै तर पानी बर्सातले यो एकदमै हुन्छ नि ननस्टप पानी परे गर्ने त्यो गरेको कारणले चाहिँ घुम्नलाई चाहिँ अलिकति अप्ठ्यारो बनाएको हो नत्र चिल छ वेदर यो टाइममा पनि होइन ल अब अर्को स्टप पनि जानुपर्ने छ होइन फर्स्ट भिजिट यहाँ भयो थाइल्यान्डको मोनेस्ट्री अब नेक्स्ट खोइ हाम्रो अब दाइले कहाँ लानुहुन्छ हाम्रो टुकटुक ड्राइभर दाइले होइन सो लेट्स सी ल है केटा हो टुकटुकको सवारी चाहिँ रमाइलो पनि हुँदैछ होइन हाम्रो अब जस टाइम लाग्यो त्यहाँ घुम्नलाई होइन 3 पनि बज्न लागिसकेको छ अब छिटो होइन डिटेलमा होइन ब्रिफमा घुम्छौँ फोटोहरू लिन्छौँ अनि त्यही फर्किनुपर्छ अझै बुटोल फर्किनुपर्ने छ त्यही भएर होइन 1 घन्टाको अझै पनि बाटो छ हाम्रो फर्किनलाई यहाँ घुम्न पनि सिधैको छैन बल्ल सुरुवात भएको छ जानुपर्छ ल चिन्छ होइन विदेश घुम्न पाइरहेछ छिनछिनमै होइन दाइ अहिले थाइल्यान्ड कहिले अब इन्डिया म्यानमार सब पुगेछ अहिले अस्ट्रेलिया त हुँदैन जर्मनी चाहिँ फ्रान्स चाहिँ छ जर्मनी फ्रान्स हेरौँ होइन के छ ल ए चाइना कोरियाको चाहिँ बन्द छ अरे बाँकी चाहिँ इन्डियाको चाहिँ बन्दै रहेछ ल पानीले कारणले यही क्यामेरा ल अब चाहिँ हामी म्यानमारतिर आइपुग्यौँ होइन थाइल्यान्डबाट स्ट्रेट फ्रम थाइल्यान्ड टु म्यानमार सो दिस हाउ इट लुक्स लाइक यो बाउ के छ खाना बजेर तिमीले चिलाउने अरे अब पानी परेछ है अब we are heading back to I don't know which country but होइन we are probably heading back from Myanmar right now होइन नत्र हाम्रो डिपोर्ट हानिदिन्छ यार सबै एकदमै थोरै छ भिजाले घुमौँ भनेको भिजा कम छ त्यही भएर भिजा थोरै छ होइन 1 दिनको मात्रै दिएको छ अरे ल ओके ल रमाइलो छ ठाउँ यस होइन नयाँ एक्सपिरियन्स गर्न पायौँ होइन जस्ट वर्थ इट छ पानीमा भिजेर त्यही हो अब यहाँबाट चाहिँ खोइ अब हाम्रो कुन चाहिँ देशको भिजा लाग्छ अब थाहा अब कुन चाहिँ देशको भिजा अन अराइभल हो क्या हाम्रो चाहिँ होइन त्यही भएर चाहिँ ए हामी यहाँ होइन नि त्यही उता पो हो त गेट त्यही भएर यसो हेर्छ होइन यताबाट निस्किन्छ उतै निस्किन्छ राइट सो नाउ वी आर हेडिङ टु मायादेवी टेम्पल होइन सुरुमा चाहिँ के रे दाइ शान्तिदीप त्यसपछि लिटल बुद्ध एन्ड देन मायादेवी टेम्पल लिटल बुद्धको स्ट्याचु छ नि त यहाँ लुम्बिनी वर्ल्ड पिस एन्ड हार्मोनी भिजिटर सेन्टर अब यहाँ के कस्तो छ हामी चाहिँ डिटेलली घुम्न पाएनौँ कि होइन त्यही दुःख लाग्दो कुरो हो तर केही छैन नेक्स्ट टाइम आउनेछौँ होइन मजाको यस सिजनमा पानी पर्ने सिजनमा ठिक्कको गर्मी नहुने बेला अनि त्यही हो घुम्नुपर्छ मजाले पैदल यात्रा गरेर नै है
हेरौँ मान्छेहरूको चहल पहल के कस्तो छ यहाँ. So what's written over here? This eternal lamp was set aflame on November 1, 1986 by then His Royal Highness Prince Gyanendra Bir Bikram Sahadev to commemorate the International Year of Peace. The flame was brought from the United Nations in New York, USA to integrate peace and harmony among the globe community. ल हामी चाहिँ अहिले मायादेवी टेम्पलतिर आइपुग्यौँ हैन. आफ्नै देश फर्केको अवस्था भनौँ न. हैन त दाइ आफ्नै देश फर्केको हैन त अहिले काम परेर. आफ्नो देश भने आफ्नै देश हुन्छ हैन. त्यही हो. ल यहाँ चाहिँ यस्तो रहेछ हैन. लाइक सबै पुरानो पुरानो ancient stuffs. Let's pull over here. ल this is a tree. People would go tree हैन. जहाँसम्म लाग्छ बुद्ध यहीँ हुन्छ नि मेडिटेट गरेर बस्नु भएको थियो. ल ऊ पर मायादेवी टेम्पल भयो. एक्ज्याक्ट प्लेस वेयर बुद्ध वाज बोर्न. अनि अशोका पिलर कछुवा रहेछ नि त यहाँ पुरा घुरिरहेछ. So this is basically the holy pond. And sorry for not providing much information about a lot of places हुन्छ नि किनकि एन्सियन्ट हिस्ट्रीको बारेमा मलाई खासै नलेज पनि छैन हैन. This is the Ashoka pillar built by King Ashoka. है त ल यहाँ लेखिएको छ. What's written over here? King Piyadasi Ashoka, the beloved of the gods, in the 20th year of his reign, himself made a royal visit. Sakyamuni Buddha was born here. Therefore, a birth spot marker stone was worshipped and a stone pillar was erected. The Lord having been born here, the tax of the Lumbini village was reduced to the 8th part only. So, a basic knowledge. ल यस्तो छ. पानी परिरहेछ. हामी चाहिँ फर्किनु पर्छ अब हैन. फाइनली हामी त अब घुमि पनि हाल्यौँ हैन. सरस्वती नेपाल घुम्यौँ भनौँ न. मायादेवी टेम्पल. अब अर्को हाम्रो डेस्टिनेसन कहाँ हुनेछ हैन. अहिले थाहा आउँछ. हाम्रो दाइले कहाँ पुऱ्याउनुहुन्छ त्यहीँ जाने हो हामी. चप्पल नलाइ जानलाई अहिले पानीले चाहिँ बिजु खाने. यहाँ अब सिधै सिधै हो कि अरू ठाउँ पनि छ. अब यही हो त उता छ चाइना कोरिया पनि छैन. त्यो त भइहाल्यो त्यो. कहाँ आइपुग्यो हामी. ल हामी चाहिँ अब फ्रान्स जर्मनी नेपाल अनि अर्को विच वान त्यो चाहिँ खै कुन चाहिँ हो त्यो माथि जान्न लागिरहेको छौँ. अब त्यति एउटा देशको भिजा हानेर आएको छौँ. हानेको छैन एकैचोटिमा आउँदा घुम्नुपर्छ. घुमेपछि थाहा हुन्छ. लोटस होइन यिनीहरू. लोटस लोटस छ नि. लोटस पो भनेको त. वेलकम टु जर्मनी होइन दाइ. है यस्तो छ यहाँ जर्मनीको होइन. यस्तो बा एकदमै राम्रो छ. राम्रो त सबै छ है. त्यही पनि हामीलाई रेकमेन्ड गरेको चाहिँ यो वाला हो होइन. एकदमै राम्रो छ भनेर अलि मजाले बनाएको सिटिक्क परेको. पानीले चाहिँ गर्नु पर्यो. कहिले नेपाल कहिले म्यानमार कहिले थाइल्यान्ड कहिले जर्मनी होइन. अहिले फ्रान्स पनि पुगिसक्यो हामी होइन. अहिले ऊ त्यहाँ पुगेपछि कहाँ कहाँ पुग्छ. अनि त्यसपछि लास्ट हो अनि फर्किनुपर्छ हामी. धेरै समय छैन हामीसँग है. 4 बज्न थालिसक्यो. 2 मिनट बाँकी छ. त्यही हो. यस्तो छ है भित्र. ल हाम्रो अब विदेश भ्रमण चाहिँ अब लगभग सिधै नै बेला आइपुग्यो होइन. अब एउटा सिङ्गापुरमा ट्रान्जिट छ. त्यसपछि नेपालतिर फर्किनुपर्छ होइन त दाइहरू. के छ त नेपाल है. त्यहाँ म त उताबाटै जाने होला भनेर त्यहाँ छिराउँला लास्टमा भनेको. पछि यहीँबाट पऱ्यो क्या. ल नेक्स्ट टाइम होइन. बेटर लक नेक्स्ट टाइम दियो नि त. अनि भगवान्ले नि स्याबै जान्थ्यो. ल जाउँ सिङ्गापुरतिर अब. ल हे वी आर इन सिङ्गापुर हो क्या. हजुर सिङ्गापुर आइपुग्यो हामी दाइ. कस्तो लागिरहेछ हजुरलाई. ल के गरेँ ल. आइएम फिलिङ नस्ट्याल्जिक किन नि. ल यस्तो छ यहाँ चाहिँ. ल बाबाले बनाएर रहेछ.
आर्किटेक्टहरूलाई चाहिँ मान्नै पर्छ कि हाम्रो सिङ्गापुरको यात्रा चाहिँ हामीले 2 मिनटमै सिधै अब हेरिङ ब्याक टु नेपाल होइन घर फर्किने बेला पनि भुल लागिसक्यो 4:20 भइसकेको छ ढिलो भइसक्यो अझ नि अब यो पानी परेको कारणले चाहिँ हामीले 1 घन्टा बढी बेसी 1.5 घन्टा जस्तो लाग्छ होला उता होटेलमा फर्किन होइन हजुर ए आप त्यो अघि उतै गयो नि ल पछाडिको चाहिँ भुटानको अरे यही अगाडिको कुन चाहिँ अरे यो चाहिँ मलेसियाको ए मलेसियाको बन्दै रहेछ अझ नि थुप्रै बन्नु बाँकी छ होला होइन त्यही भने अब पछि आउला पऱ्यो होइन एकैचोटि यसको पछाडि चाहिँ अहिले सुरु गरेको छ यसरी बाउन्ड्री मारेछ मोदी सरकार आउनु भयो थियो नि यो के अरे बुद्ध जयन्तीको दिन अहिले त चाहिँ मतलब पूजा पाठ गरेर गए त सुरु भएको छ ए ल अब लागौँ हामी है घरतिर लाग्नुपर्छ अब यहाँबाट जाने अघि बाइक राखेको ठाउँमा पुग्छौँ होइन त्यहाँबाट बाइकमा अनि ब्याक टु बुटवलै त होइन जस बुटवलबाट अलिकति बाहिर अनि लास्ट बट नट लिस्ट एउटा पिस पकौडा चाहिँ हामी छुट्यायौँ होइन जुन चाहिँ ऊ पर छ क्यामेराबाट अलि राम्रोसँग देखाएको छैन होला तर पर छ होइन त्यही बाइकै जान्छ अरे त्यहाँसम्म अनि बाइकमै जानेछौँ हामी होइन बाइक र स्कुटरमा ल हाम्रो दाइले धन्यवाद है त घुमाइदिएकोमा ल ल लास्ट बट नट लिस्ट हामी चाहिँ पिस पकौडामा आइपुग्यौँ होइन ठ्याक्क अघिको ठाउँबाट स्ट्रेट ल यस्तो छ दृश्य हेर्नुहोस् Okay, so we are heading back to our hotel. अब यहाँबाट 5 बजिसक्यो होइन 5 बजिसक्यो अहिले अब अर्को यस्तै 1.5 घन्टा जस्तोमा पुगिन्छौँ होला अब पानी चाहिँ पर्न चाहिँ रोकियो पानी पऱ्यो भने त त्यही हो 1.5 घन्टा लाग्छ मजाले नै होइन बिस्तारै जानुपर्छ त्यही रमाइलो भयो आजको दिन सोचेको थिएन लुम्बिनी आइपुग्छौँ भनेर है आइपुग्यो हामी स्कुटर र बाइकमा सरर गर्दै अनि त्यही हो So just want to end my vlog here. Hope you guys enjoyed. अनि रमाइलो भयो विदेशको भ्रमण गरियो होइन नेपाल बसी अन्त दाइ के छ त के भन्नु छ ल सी यू होइन त ओके बाई